Okay, good morning all, and I welcome all of you in next class concerned with Unit 7, Lesson 1. Okay. अर्को यो 1.7 अन्तर्गत पाठ 1 मा फेरि पनि आजको अर्को क्लासमा चाहिँ म सम्पूर्णलाई स्वागत गर्दछु र हामी आजको क्लासमा हिजो हामीले सुरु गरेको 2007 सालको क्रान्ति र दिल्ली सम्झौताको बारेमा चाहिँ आज प्रष्ट रूपमा अन्य कुराहरू गर्नेछौँ र यसलाई सक्नेछौँ सम्भवतः। र हिजोको क्लासमा हामीले यो 2007 सालको क्रान्ति किन भयो, द्याट मिन्स causes of revolution of 2007. We talked about this, right? First thing we talked about this was causes of the revolution. पहिलो कुरो हामीले 2007 सालमा किन आन्दोलन भयो, क्रान्ति भयो भन्ने बारेमा कुरा गर्यौं भने अब आज हामी 2007 सालको क्रान्तिमा मुख्य घटनाहरू के भए त है त्यसको बारेमा कुराकानी गर्नेछौं। र अर्को कुरो दिल्ली सम्झौता भनेको के हो र दिल्ली सम्झौतामा के कस्ता कुराहरू चाहिँ सम्झौता भए त है, अर्थात् के कस्ता कुराहरूमा चाहिँ एग्रिमेन्ट गरियो भन्ने बारेमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। अब यो 2007 सालको क्रान्तिको मुख्य घटनाहरू भन्नाले 2007 सालमा जो क्रान्ति जुन छ, आन्दोलन जुन छ हतियार सहितको, यो कसरी अघि बढ्यो हैन, बीचमा के कस्ता घटनाहरू आइपरे भन्ने कुराहरूको बारेमा हामीले यहाँनिर छलफल गर्ने हो है। र सबैभन्दा पहिले अब हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने 2007 सालको क्रान्तिमा सबैभन्दा महत्त्वपूर्ण हात भनेको त्यति बेलाको नेपाली कांग्रेस, प्रजा परिषद र नेपाल कम्युनिस्ट पार्टी लगायत यी विभिन्न पोलिटिकल पार्टीहरूको चाहिँ ठुलो कन्ट्रिब्युसन रहेको छ है। दे हेभ भेरी बिग कन्ट्रिब्युसन फर द सक्सेस अफ दिस रिभोल्युसन। अलराइट, सो वी हेभ अलरेडी टक्ड अबाउट दिस एन्ड इन ब्रिफ नाउ लेट्स राइट सम अफ द पोइन्ट्स or let's say events that occurred after the initiation of the revolution. Okay, now the first thing we have to know here is पहिलो कुरो चाहिँ अब के भयो त भन्ने कुरामा त्यो रहेको छ 2007 सालको चाहिँ असोज 10 र 11 गते चाहिँ राजनीतिक पार्टीहरूको एउटा ठुलो भेला बस्यो है, ठुलो एउटा मिटिङ बस्यो। त्यो मिटिङले चाहिँ के निर्णय गर्यो त भन्दा अब राणा शासनको विरुद्धमा चाहिँ हतियार सहित सडकमा उत्रिने हैन र यो राणा शासनलाई चाहिँ कसरी हुन्छ परास्त गर्ने भन्ने चाहिँ निर्णय भयो है। सो द्याट्स द थिङ, फर्स्ट थिङ वी हेभ टु राइट अर नो। ओके, द नेपाली कांग्रेस पार्टी with other political parties held a meeting and decided to start मुभमेन्ट, अर्थात् यसलाई हामी रिभोल्युसन भन्छौँ। रिभोल्युसन फ्रम 21st कार्तिक 2007 BS है। ओके, तत्कालीन नेपाली कांग्रेस भन्छ, खास कांग्रेस सहित अन्य राजनीतिक दलहरूले 2007 साल कार्तिक 21 गतेबाट क्रान्ति सुरु गर्ने निर्णय गरे है। र अब यसमा चाहिँ
तत्कालीन राजा त्रिभुवनको पनि महत्त्वपूर्ण रोल रहेको छ। र अब यो आन्दोलनलाई, यो क्रान्तिलाई सहजीकरण गर्नको लागि राजा त्रिभुवन चाहिँ इन्डिया सोही दिन चाहिँ प्रस्थान गरे, ताकि स्वदेशमै बस्दा बढी प्रेसर नपरोस् र इन्डाइरेक्टली सहयोग गर्न मिलोस् भन्ने उद्देश्यले चाहिँ नेपाल छोडेर त्यति बेलाको तत्कालीन राजा जो त्रिभुवन हो, त्रिभुवन चाहिँ इन्डिया प्रस्थान गरे है। र त्यसपछि के भयो त भन्दा मोहन शमशेरले अहिलेको जुन ज्ञानेन्द्र छ त्यो ज्ञानेन्द्रलाई चाहिँ त्यति बेला पनि त्यो त्रिभुवन नभएको बेलामा राजा बनाएको थियो है। उसको चाहिँ बाल्यकालमै थियो हैन। सानो हुँदैखेरि अहिलेको जुन ज्ञानेन्द्र रहेको छ नारायण हिटीबाट जो छोडेर राजतन्त्र समाप्त भएपछि अर्को ठाउँमा बस्दै गरेको राजा, उसलाई चाहिँ हैन वीरेन्द्रको माइलो भाइलाई चाहिँ राजाको रूपमा घोषणा गरियो त्यति बेलाको चाहिँ मोहन शमशेरद्वारा। तर त्यसको चौतर्फी विरोध भयो है। किसिमको नाबालकलाई चाहिँ अर्थात् भनौँ इम्याच्योर पर्सनलाई हैन राजा बनाउनु उचित छैन, यो संविधान विपरीत होस्, राजा हुँदा यो गर्नु ठिक छैन भनेर चाहिँ चौतर्फी विरोध भयो है। त्यो चाहिँ अर्को घटनाक्रम रहेको छ। ओके, यस, किङ त्रिभुवन लेफ्ट the place and went to Tribhuvan left the country and went to India to support revolution indirectly अप्रत्यक्ष रूपमा उक्त क्रान्तिलाई सहयोग गर्न तत्कालीन राजा त्रिभुवन भारततर्फ प्रस्थान गरे है त। है आफ्टर लेट मी फर्स्ट पोइन्ट आउट एन्ड आई विल टेल यू। ओके, यो चाहिँ अब यसलाई हामीले 2007 सालको क्रान्तिमा मुख्य घटनाहरू के भयो उल्लेख गर्नुहोस् भन्यो भने यी कुराहरू उल्लेख गर्ने हो है। 2007 सालको क्रान्तिका मुख्य घटनाहरू लेखेको यो। अलराइट, ओके, या आफ्टर दिस इभेन्ट द देन प्राइम मिनिस्टर मोहन शमशेर declared the second grandson of Tribhuvan ज्ञानेन्द्र शाह as the king है। त्यसपछि तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले त्रिभुवनको दोस्रो नाति ज्ञानेन्द्र शाहलाई
राजा घोषणा गरे है। यद्यपि ऊ लामो समयसम्म राजा बन्न पाएन, किनकि चौतर्फी यसको आलोचना भयो। त्रिभुवन राजा छँदा छँदै हैन अर्को व्यक्तिलाई, त्यो पनि असक्षम व्यक्तिलाई राजा बनाउने भन्ने किसिमको आलोचना चाहिँ बिहोर्नु परेको हुनाले यो कुरा सफल भएन भन्न सकिन्छ है। त्यसपछि फेरि अब नेपाली कङ्ग्रेस पार्टीले चाहिँ आफ्नो मुक्ति सेना मार्फत देशको विभिन्न ठाउँ क्याप्चर गर्न थाल्यो है। बिपी कोइराला आफैले नेपालको पूर्वी क्षेत्रमा नेतृत्व गरे हैन, र पूर्वका विभिन्न क्षेत्रहरू चाहिँ उनले कब्जा गरे। त्यसै गरी पश्चिममा डाक्टर केआई सिंह भन्ने मान्छेको नेतृत्वमा चाहिँ ठुलो सङ्ख्यामा मुक्ति सेनाहरू परिचालन गरियो र सहज रूपमा पश्चिम नेपाल पनि कब्जा गरियो है। यसरी के भयो त, एक पछि अर्को गर्दै विभिन्न नेपालका ठाउँहरू चाहिँ जित्न थाल्यो मुक्ति सेनाले है। अनि त्यसपछि अब मोहन शमशेरको केही सिप चलेन। ही फेल्ट द्याट नाउ ही कान्ट डु एनिथिङ, सो ही आस्क्ड हेल्प विथ इन्डियन गभर्मेन्ट। र त्यसपछि मोहन शमशेरले चाहिँ अब के गर्यो भन्दा, भारतीय सरकार, त्यति बेला जवाहरलाल नेहरू भन्ने चाहिँ प्रधानमन्त्री भएको समयमा चाहिँ उसले चाहिँ हेल्प माग्यो है। यसको मतलब के भयो त भन्दा, अब मोहन शमशेरले केही पनि गर्न सक्दैन भन्ने कुरो नेपाली काङ्ग्रेसले बुझ्यो है। त्यसपछि मोहन शमशेर, त्रिभुवन राजा र नेपाली कङ्ग्रेस सहितको चाहिँ टिम बसेर चाहिँ दिल्ली एग्रिमेन्ट भयो है। यही कुरालाई चाहिँ हामीले यहाँ उल्लेख गर्ने। ओके, द लिबरेसन आर्मी, लिबरेसन आर्मी captured many places of Nepal in the command of BP Koirala in the east and Dr. K.I. Singh in the western part of Nepal. They, all right, it's not necessary. All right, so तत्कालीन नेपाली कांग्रेस ले निर्माण गरेको मुक्ति सेना भन्छौं हामी है। मुक्ति सेनाले नेपालको विभिन्न ठाउँहरू कब्जा गर्न थाल्यो। यसको नेतृत्व पूर्वमा बीपी कोइराला र पश्चिममा डाक्टर केआई सिंहले गरेका थिए। कब्जाले कन्फ्युज गरेको। ओके, अलराइट, डाक्टर केआई सिंह, हजुर, कब्जा भनेको के, क्याप्चर भनेको के, आफ्नो नियन्त्रणमा लिने है। डाक्टर केआई सिंह भनेको कुँवर इन्द्रजित सिंह हो फुल नेम चाहिँ है। डाक्टर केआई सिंह लेख्ने गरिन्छ है। ओके,
ओके ओके seeing no hope of winning, Mohan Shamsher asked the government of India for support or to play the role of mediator र पश्चिममा डाक्टर बीपी कोइराला र पश्चिममा डाक्टर केआई सिंहले गरेका थिए ओके सो सिङ नो होप अफ विनिङ मोहन शमशेर आस्क्स द गभर्मेन्ट अफ इन्डिया फर सपोर्ट अर टु प्ले द रोल अफ मेडिएटर र त्यसपछि के भयो त भन्दा मोहन शमशेरले कुनै पनि उपाय नदेखेपछि इन्डियालाई गुहार्नु पर्यो है के को लागि यो समस्या समाधान गर्नको लागि जितको कुनै सम्भावना नदेखेपछि मोहन शमशेरले भारतको सहयोग मागे ओके Six number. Then a three-sided agreement was done in New Delhi of India on 1st Phagun 2007 त्यसपछि 2007 साल फागुन 1 गते त्रिपक्षीय सम्झौता भारतको नयाँ दिल्लीमा सम्पन्न भयो The Delhi Agreement formally ended Rana rule from Nepal. उक्त दिल्ली सम्झौताले
नेपालबाट राणा शासनको औपचारिक रूपमा अन्त्य गर्यो। Now last point. Finally, King Tribhuvan announced establishment of democracy in Nepal on 7th Falgun 2007 BS। अन्त्यमा राजा त्रिभुवनले 2007 सालको फागुन 7 गते देशमा प्रजातन्त्र स्थापना भएको घोषणा गरे। Okay, so in this way democracy was founded in Nepal after a very long struggle, continuous effort of various political parties including Nepali Congress, Praja Parishad, Nepal Communist Party and so on. Okay, in this process there is a very crucial role of King Tribhuvan as well, because Tribhuvan worked as a mediator taking asylum in India. Okay, so with the help of Indian government indirectly, this mission of avoiding Rana rule was successful. Okay, and democracy was announced. All right, so these are the various events, okay, that occurred in 2007 revolution. All right, so we can just remember these points. In case question is asked, mention the major events that occurred during the revolution of 2007 BS. Right? In this question, this answer should be written. All right, so this is one thing. Now next thing, what was Delhi Agreement and what were the points of agreement? Okay, what are the provisions of Delhi Agreement? They are the next thing to be talked about. Okay. If it is completed, I think I should rub it. Okay, the next question can be, what do you mean by Delhi Agreement? Why is it called the tripartite
एग्रीमेंट है। दिल्ली सम्झौता दिल्ली सम्झौता भनेको के हो? यसलाई किन त्रिपक्षीय सम्झौता भनिन्छ? सम्झौता भनिन्छ है। Here tripartite means what? Involving three party है। त्रिपक्षीय भनेको तीनवटा पक्ष मिलेको अवस्था है। विक्रम सम्वत 2007 सालको फागुन 1 मा भारतको नयाँ दिल्लीमा तत्कालीन राणा शासनको अन्त्यको लागि गरिएको महत्त्वपूर्ण सम्झौता लाई दिल्ली सम्झौता भनिन्छ। यसलाई त्रिपक्षीय सम्झौता पनि भनिन्छ किनकि यो सम्झौता नेपाली कांग्रेस राजा त्रिभुवन र राणाहरू गरी तीन पक्षको उपस्थितिमा गरिएको थियो। All right. So this is the answer. 2007 सालको फागुन 1 मा भारतको नयाँ दिल्लीमा तत्कालीन राणा शासनको अन्त्यको लागि गरिएको महत्त्वपूर्ण सम्झौतालाई दिल्ली सम्झौता भनिन्छ। यसलाई त्रिपक्षीय सम्झौता पनि भनिन्छ किनकि यो सम्झौता नेपाली कांग्रेस राजा त्रिभुवन र राणाहरू गरी तीन पक्षको उपस्थितिमा चाहिँ गरिएको थियो। All right. In English, okay. And the special agreement done in Delhi of
India for the India to abolish Rana rule from Nepal is called Delhi Agreement. It is also called Tripartite Agreement, as there were three parties involved. They were Nepali Congress, King Tribhuvan and the Ranas. Right? Such an agreement is called tripartite. Tripartite means involving three parties. All right. So this is all about today's class. Okay. So I'll be talking about provision of Delhi Agreement in next class. There are especially 5 agreements done in this agreement. So I'll be talking about it in detail in tomorrow's class. So till then, have a very great day, everyone. So bye for today.